तर्सायो भने त म त बेहोस हुन्छ होला त यार किरा जस्तो देखिरहेको छ त यहाँ त ओइ झर्दैछ एकछिन यस्तो क्या यो ठेउला उठेर हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल सो हजुरहरूलाई थाहा छैन फर्स्ट अफ अल त मैले चाहिँ आज पाहाडदेखि भ्लग स्टार्ट गरिरहेको छु म चाहिँ हिजो बेलुकी आइपुगेको अनि आएको चाहिँ मैले भिडियो सिडियोहरू केही बनाइन किनकि जहिले तहिले त आएको गएको के भिडियो बनाउनु भनेर अनि सो म चाहिँ हिजो बेलुकी आइपुगेको घर होइन आज भन्नुहुन्छ नि यस्तो बबाल घाम लागिरहेछ हिजोसम्म चाहिँ पानी पर्ने अनि घाम नलाग्ने धुम्मिने यताउति भइरहेको थियो अरे आज चाहिँ यस्तो बबाल घाम लागिरहेछ भन्नुहुन्छ अनि सो म चाहिँ बिहान खानासाना बनाएर भर्खर खानासाना खाइसकेर भ्लग स्टार्ट गरेको सो आजको भ्लग चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला सबैजनाले सो म तपाईँलाई आजको भ्यू देखाइदिन्छु ल घाम लाग्दाखेरि चाहिँ यस्तो बबाल देखिन्छ ल हेर्न सक्नुहुन्छ साथीहरू यस्तो बबाल है अनि कतिजनालाई थाहा होला अस्तिको मेरो भ्लगमा देख्नु भएको थियो होला नि यो गहुँ यसलाई चाहिँ गहुँ भन्छ है अनि अस्ति चाहिँ फलेको थिएन हरियै थियो कस्तो मजाले अहिले त सबै फलिरहेको रहेछ है यसरी अनि यो फुलहरू देख्नु भएको थिएन नि अस्ति फुलेको थिएन नि त यो फुल अस्ति फुल्ने सिजनै थिएन नि त अहिले यस्तो बबाल यहाँ हेर्नु न यस्तो कस्तो दामी क्या साथीहरू हेर्नु न आम्बो कसम भनेको नि यस्तो फुलको त्यो रियल फुलहरूको बुके बनाउँछ नि वाउ यो सबै लगेर बुके बनाएर बेच्नुपर्छ है के हो साथीहरू यस्तो राम्रो छ क्या यो फुलहरू सबै तल लगेर नि रोप्नु पाएको भए चाहिँ यस्तो दामी हुन्थ्यो है जाग्नु नि जाग्दैन नि त यहाँको फुलहरू फेरि अनि हेर्नु न आम्बो यस्तो बवाल है कस्तो राम्रो लाग्यो क्या यो मलाई चाहिँ यो फुलहरू यो कलरको चाहिँ कस्तो राम्रो हुन्छ क्या यसको पनि डिफ्रेन्ट कलरको हुन्छ नि त यो चाहिँ फेरि अर्कै खालको हो क्या यो चाहिँ पहिल्यैदेखिको हो यो फुल चाहिँ यो चाहिँ हुन्छ नि अलिक अर्कै डिफ्रेन्ट छ त्यो भन्दा यो अलिक डिफ्रेन्ट छ कलर पनि अनि कस्तो राम्रो रोज यस्तो झ्याङ छ है मजाको अनि त्यसपछि यतातिर पनि छ तर फुलेको छैन रहेछ यहाँ पनि सेम कलर यो गाउँ चाहिँ अस्ति भर्खरै मेरो भिडियोमा देख्दै हुनुहुन्थ्यो होला होइन त्यतिखेर चाहिँ यस्तो यसको यो फल लागेको थिएन क्या के भन्छ अनि अहिले हेर्नु न आम्मामा यस्तो डेन्जर आएको छ क्या बा किरा जस्तो देखिरहेको छ त यहाँ त ल हेर्नु आम्मामा यस्तो धेरै डेन्जर छ यार साथीहरू डेन्जर सो साथीहरू म चाहिँ माथि जङ्गलतिर लागेको किनभने पत्कर सोर्नु पर्ने छ अरे यहाँ हेर्न सक्नुहुन्छ यो आलु कसले रोपेको यो आलु यतिको भइसकेको छ क्या यो चाहिँ हामीले रोपेको थियौँ पहिला अस्तिको प्रिभियस भिडियोमा हेर्नुहुनेहरूलाई चाहिँ थाहा होला होइन जस्ट यहाँनिर हामीले सबै रेडी गरेर आलु सालु रोपेर गएको थियौँ नि त सो यतिको भएछ अब चाहिँ म माथि भाइ चाहिँ अघि नै गइसक्यो अनि म चाहिँ अहिले यताउति अलिअलि कामहरू सकेर म जाँदैछु यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो इम्पोर्टेन्ट हो यो चाहिँ एकदम यो भन भने म अधुरो हुन्छु गाइज यो चाहिँ एकदम सेफ्टीको लागि मेरो हात यस्तो डेन्जर फुटेको थियो कि अस्ति आम्मामा यस्तो हात हेर्नु न यस्तो हात कि फुटेर यस्तो डेडली हुन्छ त्यही भएर यो चाहिँ लाउनु पर्ने नै हुन्छ ल साथीहरू ए हेर्नु जङ्गल यस्तो यस्तो म चाहिँ यहाँ यो बाटो सिधै माथि पुग्नु पर्ने छ भाइ चाहिँ बोकेर आउँदैछ जस्तो छ आई कति छ यो चाहिँ यसरी बोकेर आउँदा तैँले त झार्छेस् भाइ घर पुग्दा त झर्नु आँटेछ त ओए यो के भयो ओए झर्दैछ एकछिन पक पक ए बौला जस्तो बोक्दैछ यता हेर त आयो यसरी बोक्छ अनि झर्छ त अनि एकछिन बोक म उयो गरिदिन्छु
ला झर्छ क्या सबिनी त बिस्तारी जा अलि ए तान एउटा हातले यता माथि पोक एकछिन पोक यसै तान ए ओइ झर्छ यसरी तान्न भनेको पोक पोक नाम्लो चल्यो उयो गर्नु न भयो त आवाज त सबै झाऱ्यो कस्तो डेन्जर गर्मी छ त हौ साथीहरू आम्मामा के हो पाहाडमा त चिसो हुनुपर्ने होइन र गर्मी यो बोर्ड देख्दै हुनुहुन्छ नि यो चाहिँ के हो भने नि मेरो पञ्चायत झर्छ ल यो चाहिँ ओखरको बोर्ड हो क्या फेरि झन्न मैले त गर्मीको लुगा नि लिएर आएछु साथी नभए त म त बौलाउने रहेछु त यहाँनिर चाहिँ नि मैले एउटा खानेकुरा देखेँ क्या साथीहरू यो चिन्नुहुन्छ कि हुँदैन कतिलाई थाहा होला खानु हुनेहरूलाई चाहिँ थाहा होला यो चाहिँ ठोट्ने पनि भन्छ ठोस्ने पनि भन्छ यसको नाम चाहिँ पहिला त कति खाइन्थ्यो हो ए कलिलो रहेन रहेछ यस्तो क्या ए छिप्पेको मात्रै रहेछ छ्या यसरी तास्ने हो क्या यसरी खाने हो अमिलो हुन्छ यसको टेस्ट चाहिँ अमिलै हुन्छ अमिलो हो नि त नि म जानु पर्ने चाहिँ कहाँ हो ए रेडी गरेर आइरहेछ बोरामा हालेर यस्तो क्या पत्कर भनेको चाहिँ नि यस्तो धेरै रुखहरू छ नि त यसलाई चाहिँ उत्तिसको रुख भन्छ है अनि यो उत्तिसको रुखको चाहिँ पत्ताहरू सबै यहाँ भुइँमा झर्ने हो अनि यस्तो क्या यस्तो भेलाउनु पर्ने यस्तो भेलाएर लग्नुपर्ने क्या यो सब छोरिसक्नु भएको यतातिरको सबै रेडी गरेर आएछ यहाँनिर यहाँ त सोर्नु पर्दैन होला म चाहिँ यता माथिपट्टि आया यस्तो घना जङ्गल साथीहरू यहाँ त कसम तर्सायो भने त म त बिहोस हुन्छ होला तर्सायो भने त म त बिहोस हुन्छ होला यस्तो जङ्गलमा मलाई डर लाग्नु भने तर मलाई डर लाग्दैन यस्तो जङ्गलमा मलाई डर लाग्नु भने तर मलाई डर लाग्दैन यो मेरो एरिया हो नि त साथीहरू मेरो एरिया कसले के गर्छ को आउँछ होइन ए यसरी भेलाइराखेको रहेछ साथीहरू हेर्नु त ए डेन्जर भेलाएको रहेछ त नि यहाँ एक ठाउँ भयो यहाँ दुई ठाउँ यसरी भेलाएर यहाँनिर पनि भेलाएको रहेछ यहाँ यतातिर यता म चाहिँ कहाँ भेला हुन्छ अन्त त्यसो भए अझै माथिल्लोबारी यहाँ थाहा भन न तपाईँहरूलाई म एकचोटि सर देखाइदिन्छु ल यस्तो घना जङ्गलमा नि मलाई डर लाग्नु पर्ने त आया अब चाहिँ म के साथीहरू यो सबै भेला पार्छु अनि मात्रै तपाईँहरूसँग भेट्छु ल किनकि टाइम छैन नि त छिटो भेलाउनु पर्ने हुन्छ साथीहरू मैले चाहिँ बल्ल बल्ल यो यति सकेँ सोरेर यहाँ एक ग्रास यहाँ नि एक ग्रास बनाएको छु यहाँ यता उफ बल्ल बल्ल सक्यो मेरो हात त डेन्जर भएछ म तपाईँहरूलाई देखाउँछु ल मैले अहिले भर्खर यो डाँडाको यति सबै सोरेर होइन यो लट्ठीले सोरेको यस्तो ल भाँचिछ त एउटा त अनि यहाँदेखिको यहाँसम्म थुप्रेको छ यो पत्कर चाहिँ
अनि भन्नुहुन्छ नि हात व्हाट इज दिस ब्रो यस्तो क्या यो ठेउला ठेउला उठेर बानी नभएर क्या त्यो बानी नभएर हेर्नु न एकैछिनमै ठेउला उठ्छ यस्तो के हो भने मैले चाहिँ हात किन देखाइरहेको छु भने आज यस्तो गोरो देखिरहेको छु कि आफ्नै हातलाई तल पनि देख्दिन थियो यस्तो सेतो त भिडियोमा भन्दा रियलमा कस्तो सेतो देखिरहेछ क्या अनि अब अहिले यस्तो छ नि हात यो हात यस्तो छ नि अब अलिक दिनमा हेर्नुपर्छ पुरै चेन्ज हुन्छ हेरिन सक्नुहुन्छ कस्तो छ मेरो यो ओभरले हामी चाहिँ घर लाग्दैको साथीहरू बल्ल बल्ल सक्यो काम चाहिँ अनि यहाँ दुईटा दाउरा बोकेर जाँदैछु म चाहिँ फेरि सो अब रात पनि पर्यो म चाहिँ अब गएर खानासाना बनाउँछु सो त्यही हो मेरो भ्लग हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला भन्ने आशा छ यहाँ चाहिँ मम्मीले बोकेर जाँदै हुनुहुन्छ भाइ चाहिँ अघि नै गइसक्यो गुड मर्निङ साथीहरू फ्रम पास्थर सो म अहिले हालचालै पास्थरमा छु तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुलाई थाहा नहुन सक्छ योभन्दा अघिल्लो भ्लग चाहिँ मेरो हिजोको हुन्छ है यहाँदेखि यता चाहिँ आजको भ्लगहरू हुनेवाला छ साथी सो मेरो चाहिँ अबदेखि चाहिँ यस्तै यस्तै गाउँको भिडियो अर्ग्यानिक भ्लगहरू आउनेवाला छ सो सबैजनाले हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा छ है सो त्यही हो मैले चाहिँ अबदेखि दुई दिनको भिडियोहरू अपलोड गर्नेवाला छु किनकि मसँग टाइम पनि हुँदैन नि त एडिट गर्नलाई सो त्यही हो अनि सो भन्दै अझको के हुन्छ कसो हुन्छ दिनहरू म तपाईहरुलाई देखाइहाल्ने छु सो मेरो चाहिँ पुरै सरसफाइ जाँदैछ साथीहरू अब तिर सबै यस्तो डेन्जर फोहोर भएको छ यो बाँसको पत्ता सबै हेर्नु यो सब झाड भन्नुपर्ने सब यस्तो बाँसको पत्ता उडाएर ल्याउँछ कि बल्ल बल्ल सक्यो साथीहरू सरसफाइ पनि अनि मैले रोज कस्तो डिफ्रेन्ट कलरको हुन्छ भनेको थिएँ नि तपाईहरुलाई यो एउटा कलरको भयो हेर्नु त यसको कलर यस्तो छ यो कलरको हैन अनि यहाँनिर छ अनि एउटा यो कलरको हुन्छ देख्नुभयो कस्तो राम्रो छ क्या मलाई यस्तो रोज फ्लावर फेरि यस्तो मन पर्छ हेर्नु न आम्माम अब यो चाहिँ मैले बाख्राको लागि बनाइदिएको साथीहरू खाजा नास्ता अब म चाहिँ गएको ल साथीहरू बोकेर आउँदैछु पक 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 आउँदैछु पक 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 अघि भर्खर घाँस झुन्डाइदिएको अब फेरि वहाँ गर्छु यो आलु पनि मैले रोपेको हो ल खानुभन्दा बेसी भुइँमा झार्छ अनि यसरी के काम यस्तो छ तरिका यो तरिका हो भुइँमा मुखमा लाउनुभन्दा बेसी भुइँमा झारेर हुन्छ भन् त हुन्छ मुखमा खानु छैन यो घाँस सबै झारेर यहाँ हेर्नु है यस्तो छ के हो तरिका वाट ह्यापन अनि मुखमा लाउनुभन्दा धेरै भुइँमा झारेर अनि म्या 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 कराएर हुन्छ चुप हुन्छ ओइ झन्नै आँखा घोच्यो मेरो आम्मामा यहाँ हेर्नु न यस्तो छ म चाहिँ यहाँ पानी बढ्दैछु साथीहरू लास्टै फोहोर आयो हालिदिनु त होला नि अब यो अब हेर्नु ल आया कस्तो मजाले खान्छ यसले यस्तो तिर्खा लागेको रहेछ नुन लाएर दिएको थिएँ नि त मैले नुन खाएपछि तिर्खा लाग्यो होला के अम्बो यस्तो साथीहरू तपाईलाई म एक चीज देखाउँछु ल
पहिला हामी सानो सानो हुँदाखेरि यस्तो धेरै खान्थ्यौँ म त त्यो त हराइसक्यो होला अहिले यहाँनिर यसो बसेको ठ्याक्कै देखेँ तपाईँहरूलाई देखाउँछु ल म छनु चाहिँ यति धेरै रहेछ तर कस्तो किरा लागेको रहेछ क्या अलिअलि यस्तो यो रातो रातो कति खान्थ्यौँ खोजेर यता पनि अब म चाहिँ टिपेर खान्छु ल यो यस्तो हुन्छ क्या यो फल यसको टेस्ट चाहिँ त्यस्तो गुलियो पनि हुँदैन कस्तो ठिक्कको खल्लो खल्लो यहाँ पनि रहेछ साथीहरू यति खान्छु ल अब खाएर साथीहरू अलिअलि माटो चाहिँ केही पनि हुँदैन अब म भाइलाई लगेर देखाउँछु न त्यसलाई त थाहा छैन होला के हो थाहा छ यो त्योहरू तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भयो होला आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला सो थ्याङ्क्स फर वाचिङ माई भिडियो बाई एभ्रीवन